नमस्ते एन्ड वेलकम टु BNB क्लास। हामी सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई पुनः आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। र अर्को अनुरोध, प्लिज वाच द भिडियो कम्प्लिटली टु अन्डरस्ट्यान्ड द सब्जेक्ट म्याटर। कृपया यो भिडियो पुरा हेर्नुहोला अनि मात्र तपाईले विषयवस्तुलाई राम्ररी बुझ्न सक्नुहुनेछ। हामी सुरु गरौँ। आजको हाम्रो टपिक एकदमै महत्त्वपूर्ण र अलिकति जटिल नेचरको प्रकृतिको छ। यसले हामी बिस्तारै र अलिकति राम्ररी बुझ्ने प्रयास गरौँला। यस, टुडेज टपिक इज क्रेडिट क्रिएसन, साख सृजना र वाणिज्य ब्याङ्क वा कमर्सियल ब्याङ्क्सको रोलको बारेमा पनि हामी यसमा कुरा गर्नेछौँ। सुरुवात गरौँ। साख भनेको के हो त? हामीले यसको परिभाषाहरू इङ्ग्लिस र नेपाली दुवैमा दिएका छौँ। तपाईँ त्यो लेख्न, टिपोट गर्न, याद गर्न सक्नुहुनेछ। साधारण भाषामा साख भनेको कुनै पनि पात्रमाथि विश्वास गर्नु हो। साख शब्द चाहिँ क्रेडो भन्ने ल्याटिन शब्दबाट चाहिँ आएको छ, जसको मतलब नै हुन्छ आई बिलिभ, म हजुरमाथि म चाहिँ विश्वास गर्छु। भनेपछि साख के हो भन्दाखेरि साख एक प्रकारको सम्झौताद्वारा सिर्जना गरिएको मुद्रा हो। यो कुनै भौतिक रूपमा प्रस्तुत भएको वा केन्द्रीय ब्याङ्कले जारी गरेको मुद्रा होइन। यो सम्झौता मार्फत सिर्जना गरेको एउटा मुद्रा हो, जसमा चाहिँ ब्याङ्कले आफ्नो ग्राहकसँग प्रतिज्ञा गरेको हुन्छ कि हामी चाहिँ तपाईलाई निश्चित अवधिसम्मको लागि निश्चित रकम वा निश्चित रकमको मुद्रा प्रदान गर्नेछौँ। यसका परिभाषा हामी यहाँ हेरौँ। म नेपालीको एउटा पहिलो परिभाषा पढेर सुनाउँछु। साख वाणिज्य ब्याङ्कद्वारा सिर्जित एक प्रकारको मुद्रा हो, जसमा केन्द्रीय ब्याङ्क वा सरकारद्वारा निष्कासन गरिएको मुद्रामा जस्तो कानुनी ग्राह्यता, सर्वस्वीकार्य जस्ता गुणको अभाव हुन्छ। यो ब्याङ्कले आफैले सिर्जना गरेको मात्र हुन्छ, कारोबारको लागि है, अन्य केहीको लागि होइन, कारोबारको लागि मात्र। त्यो कारोबार सकिने बित्तिकै त्यो साखको चाहिँ पनि भनौँ न अस्तित्व मेटिएर जान्छ। Credit is just another type of currency or a money supply created by the commercial banks through an agreement with the borrower or the customer, with a promise to make availability of a certain amount for a certain period of time, saying that म चाहिँ विश्वास गर्छु र त्यही विश्वासको आधारमा म तपाईलाई केही नयाँ मुद्रा सिर्जना गरेर दिन्छु। यसले हामी अगाडि बुझौँ। क्रेडिट क्रिएसन अब के हो? साख सिर्जना के हो? साधारण भाषामा निक्षेप स्वीकार गरी, कुनै पनि ब्याङ्कले निक्षेप स्वीकार गरी त्यस निक्षेपलाई विस्तार गरी विभिन्न ग्राहकहरूलाई कर्जा, पेस्की वा अन्य क्षेत्रमा लगानी गर्नुलाई नै साख सिर्जना भन्छौँ। Deposit expansion is actually the core of credit creation. निक्षेपलाई विस्तार गर्नुलाई नै हामी साख सिर्जना भन्ने गर्दछौँ। यसको कुराहरू चाहिँ हामी अगाडि उदाहरण हेर्यौँ भने हामी अझ कुरा बुझ्नेछौँ। यहाँ हामीले केही परिभाषाहरू अङ्ग्रेजी र नेपाली दुवैमा दिएका छौँ, तपाईँ हेर्न पढ्न सक्नुहुनेछ। यसमा सबभन्दा मुख्य कुरा के बुझ्नुपर्ने छ भन्दाखेरि कुनै ब्याङ्कले यदि निक्षेप कोही व्यक्तिबाट स्वीकार गर्दछ भने, व्यक्ति वा संस्थाबाट, भने त्यसले प्राथमिक निक्षेप, प्राइमरी डिपोजिट भनिन्छ। र त्यो प्राइमरी डिपोजिटलाई ब्याङ्कले साख सिर्जनाको प्रक्रियाबाट व्युत्पन्न निक्षेपको रूपमा धेरै गुणा एट मल्टिपल टाइम्स चाहिँ त्यसलाई विस्तार गर्न सक्दछ, जसले हामी डेरिभेटिभ डिपोजिट भन्छौँ। भनेपछि प्राइमरी डिपोजिटबाट डेरिभेटिभ डिपोजिट बनाउने प्रक्रिया वा कार्यलाई नै हामी साख सिर्जना भन्ने गर्दछौँ। अब
यो अलिकति जटिल छ, तर यो कुरा हामी बुझ्छौँ, अगाडि हेर्दै जाउँ। अब प्रोसेस एउटा सिम्पल छ, हुन त केही छैन, त्यही पनि राखिदिन्छु म। पहिलो प्रोसेस भनेकै प्राइमरी डिपोजिट एक्सेप्ट गर्नु, मतलब विभिन्न ग्राहकबाट निक्षेप स्वीकार गर्नु ब्याङ्कले गर्छ हैन भने त्यसले चाहिँ हामी साख सिर्जनाको पहिलो प्रक्रिया वा पहिलो खुड्किलो स्टेप भन्न सक्छौँ। दोस्रो मेन्टेनिङ लिगल रिजर्भ रेसियो। अब लिगल रिजर्भ रेसियो के हो? अब साधारण भाषामा बुझौँ, कुनै पनि ब्याङ्कले मानौ 100 रुपैयाँ निक्षेप स्वीकार गरेको छ भने के त्यो ब्याङ्कले 100 रुपैयाँ नै ऋणको रूपमा लगानी गर्न सक्छ त? सक्दैन। जस्तै नेपालको उदाहरण लिने हो भने अहिले चाहिँ हाम्रो नेपालको यो 2077-78 को मौद्रिक नीति मार्फत चाहिँ ब्याङ्कले 85% सम्म लगानी गर्न सक्छ भनेपछि 15% के हो? त्यही हो लिगल रिजर्भ रेसियो, कानुनी मौजदात अनुपात जसले हामी भन्छौँ। यसमा अब विभिन्न हुन्छन्, जस्तै सीआरआर हुन्छ, क्यास रिजर्भ रेसियो, अर्को एसएलआर हुन्छ, स्ट्याचुटरी लिक्विडिटी रेसियो। यो दुइटै मिलाएर चाहिँ लिगल रिजर्भ रेसियो बन्ने गर्दछ। यहाँ अलिकति मिस्टेक भएको छ, प्राथमिक कानुनी होइन कि मात्र कानुनी मौजदात अनुपात कायम गर्ने कुरा हुनुपर्छ, यहाँ मिस्टेक छ है। भनेपछि लिगल रिजर्भ रेसियो अब राख्नु पर्यो। निक्षेप लियो, त्यहाँबाट चाहिँ हामीले अनिवार्य मौजदात या कानुनी मौजदात जुन अनुपात छ त्यो चाहिँ हामीले व्यवस्थापन गर्नु पर्यो। त्यसपछि हामीले कस्टमर अब व्यक्तिगत हुन सक्छ, संस्थागत हुन सक्ला, उनीहरूसँग ऋण सम्झौता गर्ने, बिना ऋण सम्झौता गरेर ऋण प्रवाह गर्न सकिँदैन। अनि चौथो र अन्तिम प्रक्रिया के हो या अन्तिम स्टेप? डिस्बर्समेन्ट अफ लोन थ्रु ब्याङ्क एकाउन्ट है। तपाईँले थाहा छ ब्याङ्कले ऋण प्रवाह गर्दा व्यक्तिलाई क्यास झिकेर दिँदैन, के गर्छ? एउटा खाता खोलिदिन्छ, त्यसमा चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि ऋण रकम ट्रान्सफर गरिदिन्छ र त्यहाँबाट चाहिँ एउटा चेक बनाएर दिन्छ कि यो चेकको मार्फतबाट तपाईँले जुन बेला आवश्यक पर्छ तपाईँ यो ऋण निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् है, त्यही नयाँ खाता सिर्जना गर्नुलाई नै हामी साख सिर्जना भन्छौँ। यसको उदाहरणबाट हामी क्लियर हुन्छ, अगाडि बढ्दै जाउँ। अब हामी चाहिँ ब्याङ्क्सले के भन्छौँ? फ्याक्ट्रिज अफ क्रेडिट भन्छौँ के। साखको फ्याक्ट्री भनौँ न, उत्पादन ठाउँ, म्यानुफ्याक्चरर चाहिँ हामी भन्ने गर्दछौँ। अब एउटा सानो एजम्सन छ, मान्यता लिएर सजिलो, मान्यताले सजिलो पार्छ बुझ्नलाई, त्यसको लागि छ एउटा चाहिँ सबै ब्याङ्क चाहिँ एउटा युनिट हो हैन। जति पनि ब्याङ्कहरू छन् ती सबैको कारोबार चाहिँ एक नासले हुन्छ र एउटै युनिट, एक इकाइ जस्तो हामी बुझ्छौँ। र अर्को जति पनि कारोबार हुन्छन् त्यो सबै ब्याङ्क मार्फत नै गरिन्छन् भन्ने चाहिँ यो दुईटा मान्यता अनुसार हामीले चाहिँ साख सिर्जनाको अगाडिको प्रोसेस बुझ्नेछौँ। ठिक छ। अब क्रेडिट क्रिएसन, अब पहिला चाहिँ हामी एउटा सिङ्गल ब्याङ्कले कसरी गर्छ त्यो कुरा हेरौँ हैन, एकल ब्याङ्कबाट। ल अब हामी फेज 1 कुरा गर्छौँ है। फेज 1 को कुरा, फेज 1 भनेपछि मानौ कुनै एउटा नयाँ ग्राहक आउनुभयो अनि उहाँले चाहिँ प्राइमरी डिपोजिट दिनुभयो हैन। अब प्राइमरी डिपोजिट दिएपछि के हुन्छ त? प्राइमरी डिपोजिट 1000 रुपैयाँ दिनुभयो भने अब ब्याङ्कले के गर्नु पर्यो? डी हाम्रो डिपोजिट 1000 अनि लिगल रिजर्भ रेसियो मानौँ हैन, सजिलोको लागि हामीले 20% लिएको छौँ, हुन त अहिले नेपालमा 15% छ। 20% लियौँ भने अब ब्याङ्कले कति रुपैयाँ मतलब भनौँ न रिजर्भको रूपमा मौजदातको रूपमा राख्नु पर्यो? 200 रुपैयाँ। 1000 को 20% भनेपछि 200, भनेपछि ब्याङ्कसँग अब कति पैसा छ ऋण लगानीको लागि? 800 रुपैयाँ। अब मानौ यो 800 रुपैयाँ चाहिँ ब्याङ्कले के गर्यो? एउटा अर्को ग्राहक बी ग्राहकलाई चाहिँ ऋण दियो हैन, के गर्यो? ऋण दियो। अब ऋण दिनुको मतलब के हो? ब्याङ्कले एउटा नयाँ खाता खोल्छ अनि त्यसमा त्यो पैसा जम्मा गरिदिन्छ। गर्यो? गरेको गरेन? हो कि न? यही नहुने हो। प्रोसेस के गर्यो भन्दाखेरि अब ब्याङ्कको खातामा एउटा नयाँ डिपोजिट आयो कि आएन? आयो नि, 800 रुपैयाँ त नयाँ डिपोजिट आयो। त्यो व्यक्तिले, यो व्यक्ति बीले के गर्छ? यो पैसा आज युज गर्छ या भोलि एकैचोटि सबै पैसा निकाल्छ या निकाल्दैन। तर ब्याङ्कसँग त्यो 800 रुपैयाँ आयो। अब यही जुन 800 रुपैयाँ यहाँ आयो त्यो के हो? हाम्रो डेरिभेटिभ डिपोजिट, व्युत्पन्न निक्षेप हामी जसले भन्छौँ।
अब यो 800 रुपैयाँ नयाँ डिपोजिट आउने बित्तिकै अब लिगल रिजर्भ यसको पनि 20% हाल्नु पर्यो हामीले, जुन कि 160 रुपैयाँ भयो। फेरि हामीसँग 640 रुपैयाँ व्युत्पन्न डिपोजिट, यो 640 पुनः हामी कोही अरू व्यक्तिलाई वा अरू संस्थाले हामी ऋण दिन्छौँ भनेपछि नयाँ खाता खुल्यो। नयाँ खाता खुल्ने बित्तिकै फेरि यसको लागि लिगल रिजर्भ हामीले 20% भनेपछि यही प्रोसेस गर्दै जाने हो भने यो प्राइमरी डिपोजिट चाहिँ हाम्रो 1000 बाट 5000 पुग्छ। लिगल रिजर्भ यसको 20% को हिसाबले 1000 र व्युत्पन्न डेरिभेटिभ डिपोजिट कति हुन्छ हाम्रो 4000 रुपैयाँ। अब यसको फर्मुला छ कि यो एम भनेको कति चाहिँ हामी व्युत्पन्न डिपोजिटसम्म बनाउन सक्छौँ, डी प्राइमरी डिपोजिट इन्टु के भनेको हाम्रो त्यो मल्टिप्लायर भन्छ। के को फर्मुला के 1 बाई लिगल रिजर्भ रेसियो। अब 1 के कति लिगल रिजर्भ कति छ 20%, 20% यहाँ राख्यौँ हामीले 20/100 भनेपछि कति आयो 5, यानी कि एमले डी को 5 गुणासम्म 20% ले चाहिँ 5 गुणासम्म हामी चाहिँ नयाँ साख सिर्जना गर्न सक्छौँ भनेपछि 1000 को ब्यालेन्सले हाम्रो कति साख बन्न सक्छ 5000 सम्मको नयाँ डिपोजिट नयाँ हामी क्रेडिट चाहिँ क्रिएट गर्न सक्छौँ भन्ने कुरा। अब यहाँ एउटा कुरा बुझौँ, यदि यो के जति नै कम हुन्छ मान 10% भइदिया भए यो कतिसम्म बढ्थ्यो हाम्रो 5 गुणा होइन 1/0.1 गर्ने बित्तिकै कति आउँथ्यो 10 हुन्छ, यानी कि 10 गुणासम्म साख सिर्जना गर्न सकिन्थ्यो। यही कुरा छ। अब हामी यसैको अर्कोमा जाउँ, क्रेडिट क्रिएसनमा मल्टिपल ब्याङ्क्स। यसमा अब केही फरक हुँदैन, यसमा यति मात्र फरक हुने हो कि पहिला जस्तै मानौ हामीले एउटा प्राइमरी डिपोजिट एक्सेप्ट गरेर 800 रुपैयाँ ऋण दियो भने हामी के बुझ्छौँ यो पैसा अर्को व्यक्तिले अर्को ब्याङ्कमा है अब अर्को ब्याङ्कमा उसले गरेर राख्छ यो पैसा, तर कारोबार त ब्याङ्कबाट भइछ भने त्यो पैसा जहाँ गयो नि त्यो त ब्याङ्कमै जाने हो। उसले पेमेन्ट कसैले गर्यो भने ऋण लिए मैले घर बनाउनलाई मानौँ र मैले कोही होइन छड सिमेन्ट किनेको थिएँ, उसले चाहिँ भुक्तानी गरे चेकबाट भुक्तानी गर्ने बित्तिकै मेरो ब्याङ्कबाट अब त्यो पैसा कहाँ गयो त्यो फलानो ट्रेडरको चाहिँ ब्याङ्क खातामा गयो, मतलब जाने भनेको त ब्याङ्कमै हो नि, अर्को ब्याङ्कमा गयो। यो हामीले मान्यतामा पनि राखेका छौँ है। अनि यो 800 रुपैयाँ पुनः अब त्यो ब्याङ्कले के गर्छ आफ्नो रिजर्भ रेसियो राख्छ अनि 640 रुपैयाँको ऋण लगानी गर्छ। 640 मानव अर्को ब्याङ्कमा गयो भनेपछि यो टोटल ब्याङ्कहरूको टोटल डिपोजिट सुरुमा 1000 थियो, तर अब यसले चाहिँ साख क्रिएसनबाट के भयो सेम प्रोसेस 5000 भयो 1000 भयो 4000 भयो भनेपछि यहाँ के 20% भएको कारणले हाम्रो 5 गुणासम्म डिपोजिट बढ्न सक्छ। यानी कि मल्टिप्लायरले मेन फरक पार्ने हो भनौँ न। हामी प्राइमरी डिपोजिटलाई चाहिँ मल्टिप्लायरले गुणा गरेर हामीले व्युत्पन्न डिपोजिटको कतिसम्म साख सिर्जना हुन सक्छ त भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ। भनेपछि क्रेडिट क्रिएसन यही हो, 1000 को मुद्रालाई 1000 पैसालाई हामी 5000 सम्म साखको रूपमा सिर्जना गर्न सक्छौँ। अब हाम्रो क्वेसन आउँछ ब्याङ्कमा या हामीले बुझ्ने गरेको के हो भने रोल अफ कमर्सियल ब्याङ्क्स इन क्रेडिट क्रिएसन, साख सृजनामा वाणिज्य ब्याङ्कको भूमिका। अब क्वेसन तपाईँले सोध्न सक्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको भूमिका या कृषि विकास ब्याङ्कको या नेपाल ब्याङ्क, सब त वाणिज्य ब्याङ्क नै हुन्। अब यसमा यदि हामीले हेर्ने हो भने यो सुरुदेखि लिएर अन्त्यसम्म सबै त वाणिज्य ब्याङ्क मार्फत त कारोबार भयो भनेपछि पुरै भूमिका त त्यही नभयो। हेरौँ है, एक्सेप्टिङमा डिपोजिट आयो, मेन्टेनिङ रिजर्भ्स मौजदात कायम गर्नु, एग्रिमेन्ट बनाउनु, सम्झौता बनाउनु, लोन प्रवाह गर्नु, ऋण कलेक्सन अफ लोन्स होइन ऋण सङ्कलन गर्नु र पुनः डिपोजिटरले उसको पैसा फिर्ता गर्नु, यो सबै काम कसले गर्छ वाणिज्य ब्याङ्कले त गरिरहेछ। भनेपछि वाणिज्य ब्याङ्कले सुरुदेखि अन्तिमसम्म साख सिर्जनामा भूमिका खेल्छ। सबैले भन्छ अहिलेको युग साखको युग हो र वाणिज्य ब्याङ्कले साख सिर्जना गरेर हाम्रो इकोनोमी हाम्रो अर्थतन्त्रले ठुलो टेवा पुर्याएको छ भनेर। अब इक्जाममा आयो भने तपाईँले कसरी लेख्ने रोल अफ कमर्सियल ब्याङ्क्स इन होइन क्रेडिट क्रिएसन आयो भनेपछि हामीले चाहिँ के गर्नु भने त्यो प्रोसेस अनुरूप चाहिँ यो इक्जाम्पल दिएर त्यसलाई एक्सप्लेन गर्नु पर्यो। यसमा अरू केही पोइन्ट होइन, त्यही जुन प्रोसेस 4वटा छ त्यही हुन्छ र त्यही नै भूमिका हो, ब्याङ्कले नै गर्ने हो। तर अब एन्सर अब 10 नम्बर आयो भने त अलिकति लेख्नु पर्यो। त तपाईँले एकल ब्याङ्क बहु ब्याङ्किङ प्रणाली भनेर तपाईँले उदाहरण दिएर त्यसलाई एक्सप्लेन गरिदिनु भयो भने तपाईँको मोर देन इनफ हुनेछ। आजको लागि यति नै। थ्याङ्क यू सो मच। Don't forget to like and share our video. Click on the logo to subscribe.
किप लर्निङ विथ बिएनबी क्लास एन्ड यस थ्याङ्क यू सो मच। केही कन्फ्युजन भयो भने कृपया कमेन्ट गर्नुहोला है।